केही सात अघिसम्म विश्वका महान खेलाडीहरूले भरिएको पेरिस सेन्ट जर्मेन पीएससी अहिले ओह्रालो यात्रामा देखिएको छ। पीएससीका स्टार अर्जेन्टिनी फरवार्ड लियोनेल मेसी सहित ब्राजिलियन फरवार्ड नेइमार जुनियर बिनाको पीएससीका लागि जित हासिल गर्नु निकै कठिन बन्न थालेको छ। लिग वानका दुई खेल खेल्दा पनि पेरिस सेन्ट जर्मेन पीएससी जित इन बनेको छ। डिफेन्डिङ च्याम्पियन पीएससी यो सिजनका सुरुवाती दुवै खेलमा बराबरीमा रोकिएको हो। सुरुवाती खेलमा केलिन एम्बापे बिनै पीएससी मैदानमा उत्रिएको थियो। त्यति बेला लोरेन्टसँग गोलरहित बराबरीमा रोकिएको थियो। शनिबार राति भएको दोस्रो खेलमा भने आफ्ना स्टार एम्बापे सहित मैदानमा उत्रिएको पीएससी पुनः बराबरीमा रोक्यो। टुलुज विरुद्धको खेलमा पीएससी एक एकको बराबरीमा रोक्यो। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। दोस्रो हाफमा दुवै टिमले पेनाल्टी मार्फत एक एक गोल गरेका थिए। 62 मिनटमा पाएको पेनाल्टी अवसरमा एम्बापेले गोल गर्दै पीएससीलाई अग्रता दिलाएका थिए। 87 मिनटमा टुरिजले पाएको पेनाल्टीमा अबु खलालले गोल गरेपछि पीएससी पुनः अङ्क बाँड्न बाध्य भयो। पीएससी छाडेर अमेरिकी क्लब इन्टर मायामी पुगेका मेसीले भने आफूले खेलेका सबै खेलमा गोल र जित हात पार्दै क्लबलाई पहिलो पटक लिग कपमा च्याम्पियन बनाएका छन्। उनले मायामीका खेलमा सबै सात खेलमा 10 गोल गर्दै गोल्डन बुट र बल समेत जितेका छन्। उता नेइमार भने साउदी क्लब अल हिलालमा अनुबन्ध भएका छन्। उनी केही दिनमा मैदान प्रवेश गर्नेछन्।